.com। यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुरासेनी। नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारीको गृहनगर पोखरामा राजकीय सम्मानका साथ अन्त्येष्टि। श्रीमती र 2 छोराले दिए दागबत्ती। वाइड बडी खरिद प्रकरणमा दिवंगत पर्यटन मन्त्री अधिकारीको कुनै संलग्नता नरहेको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। केही तत्त्वले नाम जोडेर बदनाम गर्न खोजेको भनाई। कृषिका लागि बजेट व्यवस्था गर्न स्थानीय सरकारलाई अर्थमन्त्री खतिवडाको आग्रह। सबै कार्यक्रमलाई सन्तुलित ढङ्गले अघि बढाउन आग्रह। रौतहटको चन्द्रनिगाहपुरमा शुक्रबारबाट अन्तर्राष्ट्रिय कराते प्रतियोगिता सुरु। प्रतियोगितामा 3 देशका खेलाडीको सहभागिता। र पाकिस्तानी सेनाको नियन्त्रणमा रहेका भारतीय पाइलट अभिनन्दन रिहा आफूहरू शान्तिको पक्षमा रहेको पाकिस्तानी प्रधानमन्त्री खानको प्रतिक्रिया। हामी जनता समाचारमा छौं। अब पूरा समाचार। हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको गृहनगर पोखरामा अन्त्येष्टि गरिएको छ। मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। रामघाटमा अधिकारीको पार्थिव शरीरमा श्रीमती विद्या भट्टराई, छोराहरू विराज र स्वराज अधिकारीले दागबत्ती दिएका हुन्। अधिकारीको शव आजै काठमाडौँबाट पोखरा लगिएको थियो। पोखरा प्रदर्शनी स्थलमा श्रद्धाञ्जली सभापछि रामघाटसम्म शवयात्रा गरिएको थियो। नयाँ बजार, महेन्द्रपुल, रानीपौवा, हस्पिटल चोक हुँदै रामघाटसम्मको शवयात्रामा सयौं सर्वसाधारण सहभागी भएका थिए। अधिकारीको काजक्रिया 7 दिनमा सक्ने परिवारको तयारी छ। काजक्रिया मन्त्री अधिकारीको पोखरा मालेपाटन स्थित घरमा नै हुनेछ। यसअघि प्रधानमन्त्री केपी ओलीले दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाउनु भएको थियो। टुँडिखेलमा आज आयोजित श्रद्धाञ्जली कार्यक्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय झण्डा ओढाउँदै श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। राष्ट्रिय झण्डा ओढाइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टीको झण्डा ओढाउनु भएको थियो। मन्त्री अधिकारी लगायत 7 जनाको पार्थिव शरीरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा एवं मन्त्रीहरूले श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। ताप्लेजुङमा गत बुधबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएका मन्त्री अधिकारी सहित यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछेरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक ध्रुव बोची भोया, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको शव श्रद्धाञ्जलीका लागि आज टुँडिखेलमा राखिएको थियो। ताप्लेजुङको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी हँसिलो र जुझारु भएको सांसदहरूको टिप्पणी छ। आज प्रतिनिधि सभाको बैठकपछि सांसदहरूले संसदमा मात्र नभई देशलाई नै अकल्पनीय क्षति पुर्याएको प्रतिक्रिया दिएका छन्। अधिकारीलाई गुमाउनु परेको भन्दै दुःख व्यक्त गरेका छन्। उहाँ एउटा सामान्य पार्टीको कार्यकर्ता मात्र नभएर अति सृजनशील, ऊर्जावान व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले विकास र समृद्धिको विषयमा जुन विशेष दखल राख्नुहुन्थ्यो, रुचि राख्नुहुन्थ्यो, यो समृद्धिकरणको युगमा उहाँको योगदान धेरै महत्त्वपूर्ण हुन्छ। संसदभित्र पनि उहाँले आफ्नो भूमिका विकास संसदीय समितिको विकास समितिको सभापति भएको बेलामा पनि उहाँले धेरै राम्रो काम गर्नुभएको थियो।
यसले केवल नेकपा मात्रै होइन सम्पूर्ण देश नै स्तब्ध छ। उहाँप्रति मेरो ठुलो हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्छु। विकास समितिको सभापति भइसकेका मन्त्री अधिकारी कुशल राजनीतिज्ञ भएको कतिपय सांसदहरू बताउँछन्। विकास र अर्थतन्त्रमा विशेष चासो दिने मन्त्री अधिकारीले 2020लाई पर्यटन वर्षका रूपमा मनाउने घोषणा समेत गरेका थिए। साथै पर्यटन मन्त्रीको जिम्मेवारी पाएपछि देशभर हवाई यातायात विस्तारका लागि विमानस्थलको सम्भाव्यता अध्ययन र पर्यटन पूर्वाधारको विकासका लागि उनी निरन्तर लागिरहेका थिए। तर उनको यो अकल्पनीय निधनले पार्टी र देशका लागि ठूलो क्षति पुगेको नेकपाका सांसदहरू बताउँछन्। र उहाँ जतिको व्यक्तित्व बाँचिरहँदाखेरि नेपालको लोकतान्त्रिक आन्दोलनले अझ थप उचाइ प्राप्त गर्ने थियौँ र हामीले यो क्षति बेहोरेका छौँ र यो अपूरणीय क्षति अब कुनै शब्द नै छैन वास्तवमा उहाँलाई जुन ढङ्गले हामीले गुमाएका छौँ। पर्यटन पूर्वाधारको कार्यान्वयनलाई तीव्रता दिने, पर्यटकीय गन्तव्यहरू पहिचान र घोषणा गर्ने, हवाई दुर्घटनामा यात्रुको निधन, चोटपटक या लगेजको क्षति भएमा बिमा रकम बढाउने, मन्ट्रियाज महासन्धिलाई संसदबाट अनुमोदन गराउने लगायतका काममा उनी सक्रिय देखिएका थिए। तर सबैको नजरमा मिलनसार देखिएका मन्त्री अधिकारीले देखेका सपना सदाका लागि सपना मात्रै रहे। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति न्यौपाने, काठमाडौँ। तेह्रथुमको चुहान डाँडामा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि पुगेका पर्यटन मन्त्री रविन्द्र अधिकारीको जीवन हवाई यात्राकै क्रममा समाप्त भएको छ। विकासप्रेमी तथा पार्टीमा प्रतिस्पर्धी नेताको छवि बनाएका अधिकारीलाई सहपाठी नेताहरू कसरी सम्झन्छन् त? हेलिकप्टर दुर्घटनामा परेर निधन भएका पर्यटन मन्त्री रविन्द्र अधिकारीले नयाँ पुस्ताका चर्चित युवा नेताको परिचय पाउनु भएको थियो। नेपाली राजनीतिमा आशलाग्दा युवा नेताको रूपमा हेरिएका मन्त्री अधिकारीको 49 वर्षको उमेरमा निधन भयो। विद्यार्थी जीवनदेखि प्रतिभाशाली छवि बनाएका अधिकारीलाई पार्टी पंक्तिमा प्रतिस्पर्धी नेताको रूपमा हेरिन्थ्यो। विक्रम सम्वत 2074 को संघीय संसदमा कास्की क्षेत्र नम्बर 2 बाट निर्वाचित अधिकारी लगातार तेस्रो पटक निर्वाचित भएर मन्त्री बनेका थिए। पोखराका बासिन्दा समेत रहेका विकास प्रेमी नेता अधिकारीको अनुपस्थितिलाई समकक्षी नेताहरू यसरी सम्झन्छन्। जनताको लागि निरन्तर काम गर्ने योद्धा गुमाउँदा स्वाभाविक रूपमा हामीलाई अलि असहज पैदा भएको छ। उहाँका ती चाहनाहरूलाई पुरा गर्नको लागि हामी अगाडि बढ्छौँ। आलोचनाका बीचमा पनि आफ्नो लक्ष्य हासिल गर्न निरन्तर उही गतिमा लागिरहने एक दूरदर्शी नेताको रूपमा चर्चा गर्दै मुलुकमा स्वर्गीय मन्त्री अधिकारीको अभाव खड्किरहने पार्टी नेताको भनाइ छ। अघिल्लो संसदमा विकास समितिको सभापति भयो अथवा संसदको सदस्य भयो, संविधान सभाको सदस्य भयो। उहाँले संविधान निर्माण लगायतका यावत काममा एउटा सहजकर्ताको, समन्वयकर्ताको, विवादहरूलाई साम्य गर्ने व्यवस्थापन पनि गरेको मैले बुझेको छु। संसदमा पनि नेपालको व्यवस्थापिकामा उहाँ एउटा सफल विधायकको रूपमा मैले बुझ्छु। पर्यटनको माध्यमबाट मात्र नेपालको समृद्धि सम्भव छ भनेर पर्यटनको महत्त्व बुझेको व्यक्तित्व पर्यटन मन्त्री हुँदा विभिन्न महत्त्वकांक्षी योजनाहरूको थालनी भइसकेका छन्। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुन लाग्नु पोखराको मात्रै नभएर सिङ्गो राष्ट्रिय गौरवको आयोजनाले उनकै कार्यकालमा गति लिएको थियो। विकास प्रेमी र पछिल्लो पुस्ताका लागि पनि एक आशलाग्दो नेताको रूपमा आफ्नो छवि बनाउँदै गएका मन्त्री अधिकारी जस्तो नेता पाउन अब वर्षौं कुर्नुपर्ने अधिकारीका सहपाठीहरूको भनाइ छ। रविन्द्र अधिकारी गुमाउँदा मैले एउटा घनिष्ठ मित्र गुमाएको अनुभूति गरेको छु र राजनीतिले एउटा सुयोग्य व्यक्तित्व गुमाएको छ। देशले भोलिको लागि भरोसा गर्न सक्ने उदायमान नेता गुमाएको छ। विभिन्न बाधा अवरोध र आलोचनालाई चिर्दै अविचलित अघि बढेका पाइला एकाएक गुम्न पुगेको छ। समृद्ध नेपाल, सुखी नेपालीको नारालाई सार्थक बनाउन पर्यटनको जग बलियो बनाउनु पर्छ र पिलर ठडाउनु पर्छ भन्ने एक कुशल अभिभावक मुलुकले गुमाएको छ। क्यामेरामा जेपी श्रेष्ठ र शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ। दुर्घटनाकै ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएका 7 मध्ये 5 जनाको अन्तिम संस्कार पशुपति आर्यघाटमा गरिएको छ। संस्कारका लागि पुगेका परिवार र शुभेच्छुकहरूले पीडा सहन गर्न नसकेपछि पशुपति वरिपरिको वातावरण शोकमग्न देखियो।
गत बुधबार ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु हुने 5 जनाको पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। प्रधानमन्त्रीका निजी सचिव युवराज दाहाल, हेलिकप्टर चालक प्रभाकर केसी, पर्यटन मन्त्रीका सुरक्षा गार्ड अर्जुन घिमिरे, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता वीरेन्द्र प्रसाद श्रेष्ठ र प्राधिकरणकै ध्रुव भोजी भैयाको पशुपति आर्यघाटमा अन्तिम विदाई गरिएको हो। गत बुधबार चुहान डाँडामा विमानस्थल सम्भाव्यता अध्ययनका लागि पर्यटन मन्त्री सहितको टोली ताप्लेजुङ पुगेको थियो। एयर डाइनेस्टीको कलसाइन एएस 350 हेलिकप्टर काठमाडौँबाट 8:30 बजे उडेको थियो, तर खराब मौसमका कारण काठमाडौँका लागि उडेको केही बेरमै हेलिकप्टर दुर्घटनामा परेको हो। गत बुधबार ताप्लेजुङको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनेहरूको अन्तिम संस्कार साँच्चै दयनीय देखिएको छ। अकालमा ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धासुमन। क्यामेरामा कुमार मानन्धरका साथ कान्ति न्यौपाने, आर्यघाट, पशुपति। प्रतिनिधि सभा सदस्य एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनप्रति प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको शोक प्रस्तावलाई सदनले सर्वसम्मतिले पारित गरेको हो। राष्ट्रप्रेमी जनप्रिय नेता एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी र अन्य 6 जनाको मिति 2075 साल फागुन 15 गते ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिकाका वडा नम्बर 10 मा पर्ने सिस्ने भिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परि असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक संतप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय रविन्द्र प्रसाद अधिकारीको आत्माको चिर शान्तिको लागि उठेर 1 मिनट मौन धारण गरौँ। बैठकले मन्त्री अधिकारीको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गरेको छ। बैठकमा अधिकारीको सम्मानमा 1 मिनट मौन धारण गरिएको थियो। विक्रम सम्वत 2064 र 2070 को संविधान सभा र 2074 को प्रतिनिधि सभा निर्वाचनमा कास्कीको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। यसैबीच राष्ट्रिय सभा बैठकले पनि आज शोक प्रस्ताव पारित गरेको छ। बैठकले मन्त्री अधिकारीको निधनप्रति समवेदना व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। राष्ट्रिय सभामा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पेश गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको बैठकले हेलिकप्टर दुर्घटनामा परि निधन हुनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको पार्टी संसदीय दलको बैठकले मन्त्री अधिकारी सहित निधन हुनुभएका 7 जनाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। प्रधानमन्त्री एवं पार्टी संसदीय दलका नेता केपी ओलीको अध्यक्षतामा बसेको बैठकले हेलिकप्टर दुर्घटनामा परि निधन भएकोमा दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना पनि व्यक्त गरेको छ। बैठकले हेलिकप्टर दुर्घटनामा परि निधन भएकाका परिवारको अवस्था र आवश्यकतालाई ध्यानमा राखेर उचित राहतको व्यवस्था गर्न पनि सरकारलाई अनुरोध गरेको पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिनुभयो। र विकासप्रति सदैव समर्पित योग्य जनप्रतिनिधि स्थापित पर्यटन उद्यमी, राष्ट्र सेवक कर्मचारी, हेलिकप्टर चालकका साथै सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको शोकाकुल परिवार तथा आफन्तजनहरूप्रति गहिरो संवेदना प्रकट गर्दछ।
बैठकमा प्रधानमन्त्री एवं पार्टी संसदीय दलका नेता ओलीले मन्त्री अधिकारीलाई आँखामा राखे पनि नबिजाउने नेताको रूपमा स्मरण गर्नुभयो। प्रतिनिधि सभाका सांसद समेत रहनुभएका मन्त्री अधिकारीको निधनबाट आफू अत्यन्तै दुखित भएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले हेलिकप्टर दुर्घटनामा निधन हुनुभएका मन्त्री अधिकारी सहित 7 जनाको परिवारको अवस्था र आवश्यकतालाई हेरेर सरकारले आवश्यक आर्थिक सहायता उपलब्ध गराउने प्रतिबद्धता पनि जनाउनुभयो। परिवारको अवस्थाको अध्ययन गरी यथोचित सहयोग प्रदान गरोस् भन्ने यी कामहरू अहिले हामी गर्नेछौँ। एउटा अत्यन्तै दुःखको कुरा हो, तर यस दुःखमा हामी सबै अत्यन्तै दुःखी छौँ। बुधबार ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परि मन्त्री अधिकारी सहित 7 जनाको निधन भएको थियो। प्रधानमन्त्री केपी ओलीले दिवंगत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको वाइड बडी विमान खरिद प्रकरणमा कुनै पनि संलग्नता नरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले केही तत्त्वले मन्त्री अधिकारीलाई सो प्रकरणमा जोडेर मानमर्दन गर्न खोजेको भन्दै आपत्ति पनि जनाउनुभयो। आज मन्त्री अधिकारीको निधनप्रति शोक प्रस्ताव पारित गर्न बसेको पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले मन्त्री अधिकारी कुनै पनि लोभ लालचमा पर्ने खालको नभएको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले मन्त्री अधिकारीलाई वाइड बडी प्रकरणमा जोडेर लान्छना लगाउने मानमर्दन गर्ने काम गरे पनि त्यो सत्य नभएको बताउनुभयो। अत्यन्तै अनुचित ढङ्गले उहाँको कुनै सरकार नभएको विषयमा वाइड बडीको सन्दर्भ जोडेर केही तत्त्वहरूले उहाँलाई बदनाम गर्न खोजे, जो सम्पूर्ण रूपमा निराधार कुरा। तर उहाँले कुनै लोभ लालचका लागि होइन, र उहाँले वाइड बडीमा आफूले केही गरेको पनि छैन। त्यो वाइड बडी उहाँ मन्त्री हुनभन्दा पहिलेको कुरा हो। प्रधानमन्त्री ओलीले मन्त्री अधिकारीले नेपालको नागरिक उड्डयनको क्षेत्रमा असाधारण काम गरेको पनि स्मरण गराउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले दुई मुलुकबीचको बढ्दो तनाव कम गर्न शान्तितर्फ अग्रसर हुनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। आज काठमाडौँमा वैदिक ज्ञान तथा आधुनिक विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले विश्व शान्ति र समृद्धि साझा मानवीय आकांक्षा भएको उल्लेख गर्दै त्यसका लागि हाम्रो सनातन चिन्तनको सम्मान गरेर अघि बढ्न पनि सबैलाई आह्वान गर्नुभयो। राष्ट्रपति भण्डारीले सनातन चिन्तनले सहिष्णुता, सहअस्तित्व, शान्ति र विश्व बन्धुत्वको भावना विकास गर्ने उल्लेख गर्दै यसको प्रवर्धन गर्दै अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। खास गरी हाम्रो सनातन चिन्तन परम्पराले पारस्परिक सहिष्णुता, सहअस्तित्व, शान्ति र विश्व बन्धुत्वको सदैव पक्ष पोषण गरिआएको छ। आज पनि विश्व शान्ति र समृद्धि साझा मानवीय आकांक्षा भएकोमा दुई मत हुन सक्दैन। 3 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न देशका वैदिक तथा आधुनिक ज्ञान विज्ञानका ज्ञाताहरूको सहभागिता रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्मला पन्तको हत्यारा छिट्टै पत्ता लाग्ने बताउनु भएको छ। आज बिहान मृतक निर्मला पन्तको घरमा पुगेर निर्मलाकी आमा दुर्गादेवी पन्तलाई सान्त्वना दिँदै देउवाले दोषीमाथि छिट्टै कारबाही हुने बताउनु भएको हो। सभापति देउवाले आफू पनि यसै क्षेत्रको भएकाले समेत यस घटनालाई गम्भीर रूपले लिएको भन्दै निर्मलाका हत्यारा पत्ता लगाउने विषयमा आफूले सक्दो पहल गर्ने बताउनुभयो। अपराधीलाई वास्तविक कानुनको कठरमा ल्याएर सजाय दिनुपर्छ भन्ने हाम्रो माग छ। त्यो बाटोमा अझ पनि त्यही नाबालक बलात्कार हत्या गरेर त्यो जघन्य अपराध हो। त्यस्तो अपराधलाई चाहिँ सोधेपछि हामी सोध्छौँ।
अपराधी धेरै समय लुक्न नसक्ने भन्दै पूर्व प्रधानमन्त्री देउवाले अब हत्यारा पत्ता लाग्ने विश्वास व्यक्त गर्नुभयो। निर्मलाकी आमा दुर्गादेवी पन्तले आफूहरू निरीह भएको र लामो समय बितिसक्दा पनि छोरीको हत्यारा पत्ता नलागेको भन्दै हत्यारा पत्ता लगाउनका लागि पहल गरिदिन आग्रह गर्नुभयो। उद्योग वाणिज्य संघको मेला उद्घाटनको सिलसिलामा देउवा महेन्द्रनगर पुग्नु भएको थियो। नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले मुलुकको औद्योगिक विकासका लागि सरकार, निजी क्षेत्र र जनता मिल्नै पर्ने बताउनु भएको छ। सरकार एक्लैले गर्छु भनेर केही पनि नहुने उल्लेख गर्दै मन्त्री यादवले सबै मिलेर अगाडि नबढेसम्म केही पनि हुन नसक्ने बताउनु भएको हो। चितवनको भरतपुरमा रहेको एक्सपो सेन्टरमा आजदेखि सुरु भएको 7औं नेपाल फर्मा तथा हेल्थ एक्सपोको उद्घाटन गर्दै मन्त्री यादवले औषधि उत्पादनको क्षेत्रमा मुलुक आत्मनिर्भर हुनै पर्ने बताउनुभयो। सरकार, निजी क्षेत्र मिल्नै पर्छ, जनता मिल्नै पर्छ। जनताले पनि बुझ्नुपर्छ कि उद्योग हाम्रै हितमा हो। सरकारले पनि बुझ्नु पर्यो उद्योग हाम्रै लागि हो र उद्योगीहरूले पनि बुझ्नु पर्यो देश र जनताकै लागि हो। यो भावनाको विकास गरौँ न। औषधि उत्पादक संघको आयोजनामा 3 दिनसम्म सञ्चालन हुने एक्सपोमा 3वटा बहुराष्ट्रिय कम्पनी, 120वटा भारतीय कम्पनीका साथै निजी क्षेत्रका 10वटा अस्पतालको सहभागिता रहेको छ। एक्सपोका संयोजक नारायण बहादुर छेत्रीका अनुसार एक्सपो मार्फत सामाजिक उत्तरदायित्व अन्तर्गत मरणोपरान्त अङ्गदानको अभियानलाई संस्थागत गरिनेछ। एउटै कालीगढले सिङ्गो मन्दिर निर्माण गर्न सक्ला? यस्ता घटना सायदै हुन्छन्, तर काभ्रेको साँगामा भने एउटै कालीगढबाट निर्माण भएको मन्दिर तयार भएको छ। काभ्रेको साँगा चोकबाट 900 मिटर माथि दायाँतिर गएपछि पुगिन्छ लटरम्बेश्वर मन्दिर। 2200-2400 राज्यकालको प्रसिद्ध साँगागढी भएको स्थानमा शिखर र गुम्बज शैलीमा मन्दिर निर्माण भएको छ। 9 वर्ष अघि निर्माण सुरु गरिएको मन्दिर एउटै कालीगढको हातबाट बनेको हो। स्थानीयवासीको आर्थिक पहलमा निर्माण भएको मन्दिरको आउँदो असोजमा औपचारिक उद्घाटन गर्ने योजना छ। भक्तपुरको नगरपालिका 15 नम्बर वडामा रहनुहुन्छ नारायण चाहिँ अबाले, उहाँ हाम्रो कालीगढ एकैजनाले इँटा पनि एकै ठाउँको, फेरि विभिन्न ठाउँको होइन, इँटा पनि हाम्रो चाहिँ ठिमीको यतापट्टि एउटा दक्षिण आपा भन्ने छ, ददीकोटमा छ, त्यो दक्षिण आपाबाट हामीहरूले ल्याउँछौँ। अब अहिलेको बजेट हाम्रो आएको छैन, हामीलाई सङ्कट छ। हामी छिट्टै चाहिँ हामी उद्घाटन गर्न लागेछौँ। यो चाहिँ पर्यटक क्षेत्रमा पर्छ। साँगागढी उच्च स्थानमा रहेकाले वरिपरिबाट नगरकोट, काभ्रेका विभिन्न गाउँहरू, काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्न सकिन्छ। मन्दिर वरपर पिकनिक स्थलहरू रहेकाले निर्माण सम्पन्न नहुँदै पर्यटक आउने क्रम सुरु भइसकेको छ। मन्दिर निर्माण सम्पन्न भएपछि स्थानीय उत्पादनले बजार पाउने स्थानीयको अपेक्षा छ। अब यहाँ पर्यटक क्षेत्र बन्यो भनेदेखि चाहिँ नि अब यहाँ यो गाउँको धेरै विकास हुन्छ। एक त होइन, यहाँको गाउँका बासिन्दाहरूले सानो सानो अब कुनै आफूले उब्जाएका तरकारी अब तथा फलफुलहरू जे पनि बेचेर अलि थोरै थोरै अब आफ्नो कमाइ भनौँ न त्यो लिन सकिन्छ। अब यो पर्यटक बस्यो भने आफ्नो यो गाउँको विकासै हुन्छ होइन। मन्दिरको अघिल्लो भागमा पञ्चनाग र पानी पोखरी निर्माण गरी चारैतिर घण्ट राखी थप आकर्षक बनाउने योजना रहेको छ। उसो त मन्दिर रहेको स्थान र बनावट आफै पनि पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। लटरम्बेश्वर महादेवलाई पर्यटकीय क्षेत्रको रूपमा चिनाउन स्थानीयको ठुलो देन छ। यसैगरी सरकारले पनि थोरै आँखा पुर्याइदिने हो भने आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने थियो कि। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, साँगा, भक्तपुर। प्रदेश नम्बर 1 को विकास र समृद्धिका लागि निजी क्षेत्रको पनि आकर्षण बढ्न थालेको छ। निजी क्षेत्रको पहलमा विराटनगरदेखि इटहरीसम्म मोनोरेलका लागि संरचना निर्माण गर्न पहल सुरु भएको छ। विराटनगर मोनोरेल इन्टरनेसनलले जापान र भारतको लगानीमा नेपालमै पहिलो पटक प्रदेश 1 मा मोनोरेल कुदाउने तयारी थालेको छ। करिब 32 अर्ब रुपैयाँको लगानीमा विराटनगरदेखि सुनसरीको इटहरीसम्म 30 किलोमिटर क्षेत्रमा मोनोरेल सञ्चालनको तयारी थालिएको छ।
70% विदेशी लगानी र 30% स्वदेशी लगानीमा आगामी 3 वर्षभित्र परियोजना सम्पन्न हुने गरी प्रक्रिया अघि बढाइएको छ। लगभग प्रक्रिया अगाडि बढिसकेको छ। जस्तो चाहिँ अहिले हामीले चाहिँ चावडे नगरपालिकाले हामीले चाहिँ एउटा चाहिँ स्वीकृति दिनुभएको छ। चावडे नगरपालिका, विराटनगर महानगरपालिका, इटेरी महानगरपालिका, बुढीगङ्गा, त्यसैका चावडे नगरपालिकामा हामी सहमति लिइसकेका छौँ। हामी चाहिँ यसलाई 3 वर्षभित्र हामीले पुरा गर्नेछौँ। मोनोरेल निर्माण गर्न कम्पनीले सर्वे अनुमति मागे पनि प्रदेश सरकारले संघीय सरकारसँग अनुमतिका लागि पठाइसकेको छ। जोगवनी किमाथाङका सडकको माथिबाट मोनोरेल कुदाइने भएको छ। 500 जना क्षमताको मोनोरेलको एकतर्फी भाडा दर 50 रुपैयाँ प्रस्ताव गरिएको छ। मोनोरेल निर्माणको लागि विराटनगरदेखि इटहरी श्रमका क्षेत्रमा पर्ने स्थानीय निकायले समेत अनुमति दिइसकेका छन्। इटहरी उपमहानगरपालिका यो पूर्वकै एउटा उदीयमान सहर हो। अब यहाँ मोनोरेल लगायत सवारी साधनहरूको पनि आवश्यक भइसकेको छ। त्यसो भएको हुँदाखेरि यहाँ निजी क्षेत्र यो मोनोरेल सञ्चालन गर्न चाहने कम्पनीलाई हामीले सम्भाव्यता अध्ययनको लागि अनुमति दिएका छौँ। मोनोरेलमा प्रदेश सरकार र सरकारवाला अन्य स्थानीय तहहरूले पनि लगानी गर्न चासो देखाएका छन्। प्रदेश 1 को विराटनगर, दुहवी, इटहरी हुँदै तरहरासम्म यात्रुहरू बोक्ने मोनोरेल सञ्चालन भएमा 10 देखि 15 मिनेटभित्रै तरहरादेखि जोगबनी पुग्न सकिनेछ। दिनेश गजमेर, सुनसरी। स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा हुने लापरवाही न्यून गर्न अस्पताल प्रशासनले ध्यान दिनुपर्ने बताउनु भएको छ। आज नेपाल मेडिसिटी अस्पतालले ललितपुरमा गरेको अन्तर्क्रियामा राज्यमन्त्री यादवले अस्पतालजन्य फोहोर व्यवस्थापनमा सावधानी र प्रविधिको प्रयोगमा सरकारले सघाउने आश्वासन समेत दिनुभयो। हस्पिटल युज गर्यो भने पनि मलाई लाग्छ नेपालमा अरू ठाउँमा बिजुली पनि पाउने अवस्था हुँदैन। त्यसैले पनि त्यो फिजिबल, त्यो चाहिँ एप्लिकेबल चाहिँ छैन। स्टेरिलाइजेसन पनि प्रत्येक वेस्टलाई गरौँ, त्यो पनि चाहिँ आजको धेरै झन्झटिलो प्रोसेस हो। त्यो पनि वास्तवमा भइरहेको छैन। मलाई लाग्छ कि आज नयाँ कुरा आउनेवाला छ जसमा चाहिँ हामी स्टेरिलाइजेसन चाहिँ माइक्रोवेभ अदर मेथड कसरी गर्न सक्छौँ त्यो चाहिँ इन्ट्रोड्युस भइरहेछ। कार्यक्रममा अस्पतालका अध्यक्ष उपेन्द्र महतोले अस्पतालले फोहोर व्यवस्थापनमा विशेष ध्यान दिएको दावी गर्नुभयो। अध्यक्ष महतोले स्वदेशमा अन्तर्राष्ट्रिय स्तरको उपचार सेवा प्रदान गर्न अस्पताल सक्षम रहेको पनि बताउनुभयो। सबभन्दा आवश्यक कुरालाई सबभन्दा पछाडि राख्छौँ, किनभने त्यो आवश्यक कुराको प्रतिफल तुरन्तै हुँदैन। त्यसको प्रतिफल आउन टाइम लाग्ने भएकोले त्यस्ता कुराहरूलाई हामीले पछि राख्छौँ, तर त्यसबाट हुने नोक्सानी हामी सबभन्दा पहिला बिहोर्छौँ। त्यसकारण अब नेपालीहरूले यस्ता समस्याहरूलाई कार्यक्रममा बोल्दै स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा हुने लापरवाही न्यून गर्न व्यवस्थापन पक्षमा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। राज्यमन्त्री यादवले मेडिसिटी अस्पतालले नेपालीहरू बाहिर जानु नपर्ने र विदेशीलाई उपचारका लागि नेपाल आउने वातावरण सिर्जना गरेको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य क्षेत्रमा कार्यरत अन्य वक्ताहरूले फोहोर व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने धारणा राखेका थिए। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अन्तर्राष्ट्रिय क्वालिटीको होमशी सिमेन्ट, शक्तिको प्रतीक। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्न स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले सरकारले किसान माझ सेवा र सुविधा पुर्याउन कृषि सम्बन्धी सम्पूर्ण कार्यक्रम र त्यसका लागि आवश्यक जनशक्ति र बजेट स्थानीय सरकारलाई नै हस्तान्तरण गरेको पनि स्पष्ट पार्नुभयो। काठमाडौँमा आयोजना गरिएको साना किसान सम्मेलनमा बोल्दै मन्त्री खतिवड़ाले स्थानीय तहले पूर्वाधार, शिक्षा र स्वास्थ्यसँगै कृषि कार्यक्रमलाई पनि सन्तुलित ढङ्गले अघि बढाउनु पर्ने पनि स्मरण गराउनुभयो। स्थानीय सरकार र त्यहाँका जनप्रतिनिधि
प्रतिनिधिहरूले पूर्वाधारको विकास गर्ने तर उत्पादनमा जोड नदिने हो भने पूर्वाधार विकासबाट पनि प्रतिफल लिन नसक्ने अर्थमन्त्री खतिवडाको भनाइ छ। भौतिक पूर्वाधार चाहिन्छ, त्यही कृषि उपजलाई बजारीकरण गर्न, कृषि सामग्री खेतसम्म पुर्याउन पनि बाटो त चाहिन्छ, तर सन्तुलित ढङ्गले ल्याउनुहोस्। सडक बनाउनु भयो, सडकमा यातायातमा लिएर जानुपर्ने सामान उत्पादन गर्नु भएन भने त्यही सडकको प्रतिफल पनि उपयुक्त ढङ्गले प्राप्त हुँदैन। त्यसो हुनाले सबै क्षेत्रलाई शिक्षा, स्वास्थ्य लगायत कृषि र चाहिँ भौतिक पूर्वाधारको क्षेत्रलाई सन्तुलित ढङ्गले बजेट विनियोजन गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो। अर्थमन्त्री खतिवडाले विगतमा किसानहरूको घर दैलोमा सेवा सुविधा नपुगेपछि सरकारले कृषि सम्बन्धी सबै कार्यक्रम र बजेट स्थानीय सरकारलाई नै परिचालन गर्ने योजना, नीति तथा कार्यक्रम तय गरेको पनि उल्लेख गर्नुभयो। अर्थमन्त्री खतिवडाले कृषि उपजको उपयोगका लागि सरकारले न्यून पारिश्रमिक भएका कर्मचारीहरूको तलब वृद्धि गरिदिएको पनि बताउनुभयो। बिहिबारबाट सुरु भएको सम्मेलनमा देशभरका 1000 साना किसानका प्रतिनिधि र 200 अन्तर्राष्ट्रिय कृषि तथा सहकारी क्षेत्रका व्यक्तिहरू गरी जम्मा 1200 जनाको सहभागिता रहेको छ। अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत आज भएको पहिलो खेलमा श्री भगवती क्लबले सातदोबाटो युथ क्लबलाई पराजित गर्दै विजयी भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा भएको दोस्रो चरणको पहिलो खेलमा भगवती क्लबले सातदोबाटोलाई 4-3 गोल अन्तरले पराजित गर्दै विजयी भएको हो। भगवतीको जितमा मोहन बहादुर थापा मगरले ह्याट्रिक गरे। आजै भएको दोस्रो खेलमा रानीपोखरी कर्नर टिम आरसिटीले जित निकालेको छ। आरसिटीले टुसाल युवा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। एन्फा कम्प्लेक्स सातदोबाटोमा आरसिटीलाई जित दिलाउन उनम बुढाथोकीले 2 गोल गरे। टुसालका करण रावतले 1 गोल फर्काए। रौतहटको चन्द्रनिगाहपुरमा शुक्रबारबाट अन्तर्राष्ट्रिय कराते प्रतियोगिता सुरु भएको छ। चन्द्रनिगाहपुर स्थित तुलसीलाल स्मृति रङ्गशालामा भइरहेको प्रतियोगितामा भारत, भुटान र नेपालको सहभागिता रहेको छ। 3 देशका खेलाडीहरू 25 स्वर्ण, 25 रजत र 50 काँस्य पदकका लागि भिड्दैछन्। प्रतियोगितामा महिला र पुरुषतर्फ उत्कृष्ट प्रदर्शन गर्ने एक जनालाई नगद पुरस्कारको समेत व्यवस्था गरिएको आयोजकले जनाएको छ। प्रदेश नम्बर 2 मा भएको यो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। प्रतियोगिता 18 गतेसम्म चल्नेछ। समाचारको अन्त्यमा आजको डायरी। हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको गृहनगर पोखरामा अन्त्येष्टि गरिएको छ। मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। रामघाटमा अधिकारीको पार्थिव शरीरमा श्रीमती विद्या भट्टराई, छोराहरू विराज र स्वरूप अधिकारीले दागबत्ती दिएका थिए। अधिकारीको शव आजै काठमाडौँबाट पोखरा लगिएको हो। पोखरा प्रदर्शनी स्थलमा श्रद्धाञ्जली सभापछि रामघाटसम्म शवयात्रा गरिएको थियो। प्रधानमन्त्री केपी ओलीले दिवंगत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको वाइडबडी विमान खरिद प्रकरणमा कुनै पनि संलग्नता नरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले केही तत्त्वले मन्त्री अधिकारीलाई सो प्रकरणमा जोडेर मानमर्दन गर्न खोजेको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्री ओलीले मन्त्री अधिकारीलाई वाइडबडी प्रकरणमा जोडेर लान्छना लगाउने, मानमर्दन गर्ने काम गरे पनि त्यो सत्य नभएको बताउनुभयो। ललितपुरमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला सुरु भएको छ। प्राङ्गारिक कृषि पद्धति अपनाई माटो र जीवन बचाउन आह्वान गर्दै शुक्रबारबाट ललितपुरको जावलाखेल स्थित फुटबल मैदानमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला आयोजना गरिएको हो। कृषि विभागको संयोजनमा आयोजना गरिएको मेलामा प्राङ्गारिक कृषि खेतीबारे जानकारी दिने 125 वटा भन्दा बढी स्टल राखिएका छन्। 3 दिनसम्म चल्ने मेलाको मुख्य आकर्षकको रूपमा ताजा कृषि उपज, प्रशोधित कृषि उपज, रैथाने बालीको खाद्य परिकार, कृषि सामग्री र प्राविधिहरू रहेको पनि बताइएको छ। रौतहटको चन्द्रनिगाहपुरमा शुक्रबारबाट अन्तर्राष्ट्रिय कराते प्रतियोगिता सुरु भएको छ। चन्द्रनिगाहपुर स्थित तुलसीलाल स्मृति रङ्गशालामा भइरहेको प्रतियोगितामा भारत, भुटान र नेपालको सहभागिता रहेको छ।
तीन देशका खेलाडीहरू 25 स्वर्ण, 25 रजत र 50 काँस्य पदकका लागि भिड्दैछन्। प्रतियोगितामा महिला र पुरुषतर्फ उत्कृष्ट प्रदर्शन गर्ने एक जनालाई नगद पुरस्कारको समेत व्यवस्था गरिएको आयोजकले बताएको छ। पाकिस्तानले आफ्नो नियन्त्रणमा लिएको भारतीय पाइलट अभिनन्दनलाई रिहा गरेको छ। अभिनन्दनलाई पाकिस्तानले इस्लामाबाद स्थित भारतीय राजदूतावासमा बुझाएको हो। भारतले नयाँ दिल्ली स्थित पाकिस्तानका कार्यवाहक राजदूतलाई बोलाएर अभिनन्दनको रिहाईको माग गरेको थियो। बिहिबार पाकिस्तानको संसदमा बोल्दै पाकिस्तानी प्रधानमन्त्री इमरान खानले शान्तिको सङ्केत स्वरूप वायुसेनाका चालकलाई भारतलाई बुझाउने बताएका थिए। जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।